श्री गणेशाय नमः। राधा सर्वेश्वराभ्यां नमो नमः। देवहंस समारंभां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परंपरां। जय श्री राधे। भगवान रास बिहारी रासेश्वर राधा रानी राधा कृष्ण का चरण युगललाई वंदन गर्दै अज्ञान रूपी तिमिरलाई हटाई ज्ञान रूपी ज्योत द्वारा संसार ज्ञान घन बनाउनु हुने सद्गुरुदेव का चरण युगललाई वंदन गर्दै समस्त धर्म प्रेमी महानुभावहरूलाई राधे राधे को अभिवादन। सम्मादरणीय सज्जन, आज महामारीले गर्दा पुरै मानव समाज त्रसित छ। घर घरमै एकान्तवासमा छ। कति जनहरूको मानसिकता त्यतिकै एकहोरो भइरहेको छ। यो बेलामा मानवले नगरी नहुने मानवको अभिन्न कर्म, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई यो जोगाउने बेला हो। त्यसको सहारामा जाने बेला हो। जे गर्दछन् प्रभु गरुन् छलिला उनैको। जे गर्नुहुन्छ परमात्माले नै गर्नुहुन्छ। भगवान बाहेक हामी त केही पनि होइन। न हामी आफ्नो मर्जीले जन्मन सक्छौं, न आफ्नो मर्जीले हामी मर्न सक्छौं, न आफ्नो मर्जीले हामी कुनै कार्य गर्न सक्छौं। जे पनि छ कुनै परमात्माको अधीनमा छ यो संसार। त्यसैले उनैको अधीनमा रही हामी कार्य गर्दै जानु पर्दछ। हरेक धर्म, हरेक महीना, हरेक बार आफ्नो आफ्नो एउटा महत्त्व हुन्छ। शुक्रबार भगवती माताको, शनिबार भगवान शनिबारको पनि धेरै ठुलो महत्त्व छ। हाम्रो शनिदेवको, शनिको, हनुमानजीको पनि शनिबारको व्रत मानिन्छ। आइतबार सूर्यदेवको, सोमबार भगवान भोलेनाथको, मंगलबार भगवान गणेशको, बुधबार पनि भगवान श्रीहरिको र कुनै एक देवीको पनि छ। पनि हरेक बारका एउटा एउटा देवी देवता हुन्छन्। हरेक बारमा हामीले त्यस्ता देवी देवताहरूलाई पूजा गर्ने गर्दछौँ। त्यस्तै प्रत्येक महिनामा पनि अलग अलग ईश्वरको हामीले उपासना गर्नुपर्दछ। प्रत्येक महिनाका अधिष्ठात्री देव अलग हुन्छन् र प्रत्येक महिनामा हामीले गर्नुपर्ने व्रत, तीर्थ, उपासनाहरूको पनि अलग अलग ठुलो महत्त्व छ। त्यस्तै आज म बताउन गइरहेको छु। मैले पहिले पनि हजुरहरूलाई निवेदन गरेको थिएँ, आश देखाएको थिएँ कि म कार्तिक मास महात्म्य लिएर आउनेछु र आउनुहोस्। जे छ त्यही हामी पुस्तकभित्र जे छ हामी त्यही नै सुनाउँछौँ। यो कुरा हजुरहरू सर्वविदितै हुनुहुन्छ। सनत कुमार संहितामा कार्तिक मास महात्म्यको बृहत कथा लेखिएको छ र त्यही अनुसार हामी कार्तिक मास महात्म्यको कथालाई यथाविधि यथाशक्ति श्रवण गर्नेछौँ। यो पहिलो दिनको पहिलो अध्यायको हामी कथा सुनौँ। कुरो त त्यही नैमिषारण्यबाट सुरु हुन्छ। हरेक पुराणका, हरेक इतिहासका सारा पन्नाहरू नैमिषारण्य क्षेत्रले खोलेको छ। जो भगवान बराहको क्रीडास्थली हो, जो स्वयं भगवान श्रीहरिको त्यो दिव्य महिमाले ओतप्रोत भएको र ठुल्ठुला अमलात्मा विमलात्मा साधु सन्तहरूको
तपस्थली हो नेमिसारण्य क्षेत्र। एउटा कुरा फेरि नि म निवेदन गरिहालौँ कि जहाँ हामी तप गर्छौँ, जहाँ हामी जप गर्छौँ, जहाँ हाम्रा काम क्रोध विषय वासना आदिले छोडिदिएको छ, त्यो वास्तवमा नेमिसारण्य क्षेत्र हामी जहाँ छौँ त्यसैलाई बनाउन सक्छौँ, त्यसैलाई हामी भगवत धाम बनाउन सक्छौँ। तर प्रयत्न चाहिँ गर्नु पर्यो। सार्वजनिक सञ्जालको माध्यमबाट हामी श्रवण गरिरहेका छौँ कि कार्तिक मास महात्म्यको हामी महत्त्वलाई भन्नुहुन्छ। मुनि श्रेष्ठ मालखिल्या सर्वलोकहितेच्छया कलौ कलुषचित्तानां लोकानां दीनभाषिणाम्। आज नेमिसारण्य क्षेत्रमा ती ऋषिहरू तपस्या गरेर बसिरहेका हुन्छन्। त्यही बीचमा भगवान सूर्यदेवका सेवक बालखल्य नामका ऋषिहरू नेमिसारण्यमा आगमन हुन्छ। समस्त ऋषिहरूले दण्डवत गरे, प्रणाम गरे र बालखल्य ऋषिहरूलाई सर्वभावेन प्रश्न गर्न लागे। कलौ कलुषित चित्तानां लोकानां दीनभाषिणां। हे प्रभु, हे बालखल्य ऋषि हो, कलियुगमा कलुषित चित्त भएका दीन दुखीहरूको उद्धार कसरी हुन्छ? कथम प्रसन्न भगवान भविष्यति जनार्दन। जन्म भनेको मानव, आर्दिहन भनेको दुःखलाई, पीडालाई, मानवको पीडालाई हरण गर्नेवाला जनार्दन भगवान श्रीकृष्ण, भगवान मुरारी, ती भगवान विष्णु कसरी प्रसन्न हुनुहुन्छ यो कुरा हामीलाई बताउनुहोस्। किनकि तपाईहरुले त भगवान भास्कर, भगवान सूर्यनारायणको त प्रतिदिन उपासना गर्नुहुन्छ, उहाँ सँगसँगै हिँड्नुहुन्छ र भगवान सूर्यनारायणले बताएका दिव्य दिव्य कथाहरूको रसस्वादन गरिराख्नुहुन्छ। त्यसैले हे बालखिल्य ऋषि हो, हामीलाई पनि कृतार्थ गर्नुहोस्, हामीलाई पनि हजुरहरूका ती मुखारविन्दबाट निक्लिने ती अमृत वर्षाहरूबाट तृप्त गर्नुहोस् भनेर यसरी ऋषिहरूले बालखिल्य ऋषिलाई प्रश्न गर्नुहुन्छ। बालखिल्य ऋषिहरूसँग यस्तो खालको प्रश्न गरेपछि उनीहरूले भन्न लागे, सम्यक पृष्ठमुनिवरै कलिबुद्धि भिजिता। कलियुगले हाम्रो बुद्धिलाई आक्रमण गर्यो, कलियुगले हाम्रा जति पनि सतपथहरू छन् तिनीहरूलाई ध्वस्त गर्यो, कलियुगले हाम्रा हरेक क्षेत्रलाई प्रभाव पार्यो। जसरी अहिले कोरोनाले सबैतिर प्रभाव पार्यो, त्यस्तै मानवको मानसपटलमा कलियुगले यति ठुलो असर गर्यो कि हामी हाम्रो सत्कर्मबाट पराङ्मुख भयौं। त्यसैले यहाँ बालखिल्य ऋषि भन्नुहुन्छ, सम्यक तपाईहरुले बडा राम्रो प्रश्न गर्नुभयो। हे मुनिवर हो, विचरन्ति नरा मूढा नाना मार्गोपसेवका तेषामर्थे भास्करण प्रोक्तम व्रतमनुत्तमम। कलियुगमा सबैभन्दा ठुलो दुर्गुण के हो थाहा छ भन्नुहुन्छ? कलियुगको सबैभन्दा ठुलो दुर्गुण भनेको नाना मार्गोपसेवका, नाना मार्गीहरू भए। यहाँ कोही भन्दा कोही सानो हुन चाहँदैन सज्जन, कोही भन्दा कोही सानो हुन चाहँदैन। किनकि यो कलियुगको दुर्गुण यति छ, यसको भनी साध्य छैन। एउटा सम्प्रदाय निक्लेको छ, अर्को फेरि पन्थ निक्लेको छ, अर्को फेरि अर्को पन्थ निक्लेको छ। यहाँ त हरेक जन, हरेक व्यक्ति जगत गुरु बन्न चाहन्छ। हरेक व्यक्ति, हरेक अलिकति समाजमा
अग्र पंक्तिमा रहेको व्यक्ति आफूले आफूलाई महान बनाउन चाहन्छ। मै ठुलो हुँ बाँकी त सबै यस्तै हो भन्ने त्यो तमो गुणले हरेक मानवलाई एट्याक गरेको छ, हरेक मानवलाई आक्रमण गरेको छ। बडा गाह्रो छ कलियुगमा बाँच्न। त्यसैले कलियुगमा नाना मार्गोपसेवका के भन्छन् फेरि, ए मेरोमा आउनुहोस्, मेरो भन्दा ठुलो केही छैन, मेरोमा आउनुहोस्, मेरोमा आउनुहोस्। यति धेरै दोकान खोलेर बसेका छन्, कुरै छोडिदिनुहोस्। जुन शास्त्रीय मत अनुसार, शास्त्रीय परम्परा अनुसार जुन आएका सम्प्रदायहरू छन्, तत् भिन्न सम्प्रदाय त यति छन्, यति छन्, यति छन्, त्यो कोही गनेर सकिँदैन। 1-2 लाख मान्छे आफ्नो हातमा भयो भने त्यसैले पन्थ खोलिदिइहाल्ने हो, त्यसैले सम्प्रदाय खोलिदिइहाल्ने हो। यो कलियुगको सबैभन्दा ठुलो दुर्गुण हो। जसरी सङ्गे शक्ति कलौ युगे, कलियुगमा एउटा सङ्घमा शक्ति छ, तर कलियुगमा हामी हिन्दूहरू के भयौँ भने त्यो सङ्घबाट छिया छिया भयो, टुक्रा टुक्रा भयो। अब त बाफ्रे बा, मलाई त कति दिक्क लाग्न थाल्यो। एउटा थरी छ त्यसको पनि सङ्गठन छ, अर्को के छ त्यसको पनि सङ्गठन छ, टोल समिति, टोलको कीर्तन मण्डली, टोलको के हजारौं सङ्घ संस्था भए। समाजमा चल्ता पुर्जा एउटा 2टा 3टा अथवा 5-10 जना व्यक्तिहरू हुन्छन्। अब हरेक संस्थामा तिनै छन्, उता मिटिङ भनौ, उता मिटिङ भनौ, उता मिटिङ भनौ, उता मिटिङ भनौ, केही न केही उता न यता, न कुनै कार्य गर्न सक्छ, न कुनै एउटा धार्मिक लाभ उठाउन सक्छ, न कुनै त्यस्तो राम्रो कार्य गरेर समाजलाई देखाउन सक्छ। किनकि पवित्र सङ्गठनमा बसेपछि खालि मिटिङ र उसमा मात्र दिन त गइहाल्यो, समय त गइहाल्यो, बिजी भयो लाग्यो। अब गर्ने के त? एउटा हुनु पर्दछ। एक साधे सब सधे, सब साधे सब हो। एउटा भगवानको आश्रयमा जानु पर्दछ। सङ्घ संस्था पनि त 1-2टा हुनु पर्यो नि, तर हजारौं लाखौं जनसङ्ख्याको आधारमा सङ्घ संस्था बढी भयो भने हुन्छ, त्यसले विकास हुँदैन। त्यसैले हामी आज टुक्रियौं, हाम्रो धर्म छिया छिया भयो, टुक्रा टुक्रा भयो। अब एउटा पन्थले अर्को पन्थको विरोध गर्ने, एउटा सम्प्रदायले अर्को सम्प्रदायको विरोध गर्ने, त्यही भएर कलियुगमा गाँजे भयो, सबै पूर्ण रूपेण सखाप भयो। यसलाई उकास्न बडा गाह्रो छ। हरेक व्यक्तिले आफ्नो छातीमा हात राखेर म मेरो धर्मप्रति कति कटिबद्ध छु भन्ने कुरालाई बुझ्नु पर्यो। म देख्छु सार्वजनिक सञ्जालमा नाम चलेका गुरुहरू अरे, अनि यस्तो पोस्ट गरिदिएको हुन्छ ताकि त्यसमा सर्वसाधारणको मन दिमाग नै भ्रमित होस् र त्यसबाट चाहिँ के होस् त भन्दाखेरि विधर्मीहरूले फाइदा उठाउ, ए हाम्रो धर्म यस्तै किचलो रहेछ भन्ने होस्। त्यसैले हाम्रो धर्म आज छिया छिया भइरहेको छ। जान्ने बुझ्नेले नै गल्ती गरिरहेका छन् भने नजान्नेले त किन गर्दैनन् र? त्यसैले नाना मार्गोपसेवकाः, कलियुगमा नाना मार्गको सेवक बन्ने छन् व्यक्ति र धर्म पुरै नासिनेछ। भास्कर भगवानले एउटा राम्रो व्रत बताउनु हो। यो व्रतको विषयमा बताउनुहुन्छ, भास्करम प्रोक्तम व्रत उत्तमम। भास्करले एउटा उत्तम व्रत बताउनु भएको छ र त्यो व्रतको विषयमा म बताउँछु, सुन। कस्तो खालको व्रत हो त भन्दा भगवान भास्कर भन्नुहुन्छ, शृण्वन्नुरो भवन्तोपि बालखिल्याच्च नारद सनकर्त्या भवन्तोपि शृण्वन्तु व्रतमुत्तमम्। हेर्नुहोस्,
आज भास्कर भगवान भन्नुहुन्छ, सूर्य नारायण भन्नुहुन्छ, जगत आत्मा भगवान सूर्य नारायणले भन्नुहुन्छ, ब्रह्मा विष्णु महेश साध्यै रेकदा पार्थितत्वहम्। ब्रह्मा विष्णु महेश्वर भगवानहरूलाई प्रार्थना गरी कथम तब गतिर ज्ञानम जायते तत्पदस्वन, सबैले भन्न लाग्नुभयो तिम्रो गति कसरी चल्छ, यति ठुलो गति तिम्रो कसरी भयो, यो कुरा बताऊ भनेर भास्करलाई सोध्नुभयो। भगवान सूर्य नारायणले भन्नुहुन्छ, म मेरो गतिलाई उत्तम बनाउनको लागि मेरा चारवटा व्यूहलाई प्रकट गरेको छु। चत्वार एष पुरुष युग रूपा महज्जला, चारवटा पुरुष मैले प्रकट गरेको छु, जुन चारवटा भनेको चार युगको रूपमा परिणत भए। सात्विकम सबभन्दा पहिलो हो सत्ययुग, तो मेरे अंशभूत हो। सत्ययुग जो श्वेत वस्त्र लगाउँछन्, अनेक मूल्यवान आभूषणहरू लगाउँछन्, ज्ञान मुद्रामा बस्छन् यसरी र ध्यान गर्दछन्, तिनलाई सात्विक मूर्ति भनिन्छ, त्यसलाई सत्ययुग भनिन्छ। त्यहाँ कसैको भेदभाव छैन, त्यहाँ सबै एक रूपता छ। केवल परमात्माको ध्यान, भजन, उनीको चिन्तन सुमिरन, यही सबै थोक त्यसमा छ, त्यसलाई सत्ययुग भनियो। अर्को छ द्वितीयम राजसो जातो, दोस्रो मेरो रूप हो राजस, राजस गुणले युक्त भएको। एउटा हातमा दण्ड छ, अर्को हातमा पुस्तक छ, हैन। दाता बदान्य सूरश्च कुल जाताति भागकृत, तिमी यो कुलको हौ, तिमी यो कुलको हौ, तिमी यो जातिको हौ, तिमी ब्राह्मण हौ, तिमी क्षत्रिय हौ, तिमी वैश्य हौ, तिमी शूद्र हौ भन्ने जात जातिको विभेदलाई उत्पन्न गर्नेवाला रजोगुणले युक्त भएको मेरो दोस्रो रूप हो, त्यसलाई भनिन्छ त्रेतायुग। त्रेतायुग, त्यसलाई त्रेता भनिन्छ। कुरा बुझ्दै जानु होला, बडा मार्मिक कुरो छ, बडा राम्रो कुरो छ, यसलाई मनन गर्ने योग्य छ। त्यसै गरी भन्नुहुन्छ, तत्पश्चात चतुर्थो तृतीयोस्तामसो होता, प्रणीता पशुधारक पठन वेदम गीत नृत्य करलोकै समावृता। अब तेस्रो मेरो रूप हो, मेरो अंग हो, जसलाई भनिन्छ द्वापर युग। त्यो के छ त भन्दाखेरि हिंसा, पशुमारक, बलि गर्नुपर्छ, बलि दिनुपर्छ, मार हान्नुपर्छ, अनेक प्रकारका यज्ञ आराधनाहरू, वेदपाठ अनि गाना भजन नृत्य, बडा नाचना गाउना बजाउना, यी सबै कुराहरू लिएर मेरो तेस्रो रूप जसको नाम हो द्वापर, त्यो द्वापर प्रकट भयो। त्यसै गरी चौथो रूप भन्नुहुन्छ चतुर्थो मधिरो मत्तो करघ्यम लिम्ब पीडका स्कन्दयोर धत्त युवतीर हास घूर्णित लोचन। चौथो भनेको कलियुग हो। कस्तो छ यो भन्दाखेरि मदिरा मत्त, मदिराले उन्मत्त भएको छ, जसको घरमा ब्रान्डेड अलग अलग कम्पनीका सिसीहरू सजाइएको हुन्छ, त्यो ठुलो व्यक्ति बन्छ। कलियुग भनेको त्यो, र कलियुग मदिरा मत्त छ। त्यसै गरी युवती आदिको धन्दामा अत्यन्तै लागि परेको छ। त्यस्तो खालको राता आँखा र चारैतिर आँखा डुलाउँदै
लपलपाउने वाला त्यो चाहिँ चतुर्थ रूप हो। र यिनीहरूको उत्पत्ति गरेर यिनीहरूकै आधारमा मेरो गतिलाई वेगशाली बनाएर म यो संसारमा घुम्ने गर्छु भन्दै सूर्य भगवान अस्ताचलतिर जानुभयो। अब सूर्य भगवान अस्ताउनु तत्पश्चात भन्नुहुन्छ सारा देवी देवताहरू कथा सुन्नलाई अत्यन्तै अभिरुचिमा थिए। उनीहरूले भास्कर गतिम सबभन्दा पहिलो रूप, पहिलो अङ्ग, पहिलो व्यूह जुन जसलाई सत्ययुग भनिन्छ त्यो सत्ययुगसँग प्रश्न गर्न लागे। कथम भास्कर गतिम कथम कालांशको भवान। हे सत्ययुग, तपाईं भास्करको गति कसरी चिन्नुहुन्छ, कसरी पहिचान्नुहुन्छ? भास्करको गति के हो, के भेष हो, के कार्य हो, यो सबै कुरा बताउनुहोस् र हामीलाई हजुरको बारेमा ज्ञान दिनुहोस् भनेर सत्ययुगलाई भनेपछि सत्ययुग भन्न लाग्यो। तम सृष्टोसि अदारभ्य ब्रह्मस्तत्य दिवसादितः प्रत्युच्चैलेकं सप्तलक्षं तद्युत्यं चाष्टसंज्ञकम्। हेर्नुहोस्, सत्ययुगले भन्न लाग्यो म 17,28,000 सौर्य वर्षको हुँ र मेरो सृष्टि सूर्य भगवानले गर्नुभयो। ममा के छ त गुण भन्दाखेरि ध्यानम तपो ज्ञानम मोक्ष साधन कर्मणि। म जीवात्मालाई कसरी ध्यान गर्ने, कसरी तप गर्ने, यो मिथ्या हो र यो सत्य हो भन्ने सत्य ज्ञान कसरी मानवको हृदयमा प्रकट गर्ने, मोक्षको साधन के हो, मोक्ष कसरी जीवात्माले प्राप्त गर्न सक्छ, यस सम्बन्धित कार्यहरूमा म नियुक्त भएँ र मैले आफ्नो कार्यकालमा यस्तै यस्तै राम्रा राम्रा काम गर्दछु। मेरो समयमा कोही पनि अल्पायुमा मर्दैन, कसैलाई रोग लाग्दैन, सबै ब्रह्मनिष्ठ हुन्छन् र सबै भगवानका उपासक हुन्छन्। यो मेरो गुण हो। कुरो बुझ्नु होला, सत्यको गुण त्यही हो। ध्यान गर्नु, तपस्या गर्नु, मोक्षको साधन गर्नु, हैन, कहिले पनि झुट नबोल्नु, नास्तिकतालाई हटाउनु, आस्तिकता सदैव आफ्नो हृदयमा धारण गर्नु, तत्सुखे सुखित्वको भावना राख्नु, जुन कुराबाट भगवानलाई प्रसन्नता मिल्छ त्यही कार्य आफूले गर्नु, यो के त भन्दा सत्ययुगका गुण हुन्। अब मैले अघि भने ध्यान दिएर सुन्नुहोला र यो सत्ययुगलाई हामी भित्र स्थापना गर्न सकिन्छ। भेदभावलाई छोडिदिनुहोस्। भेदभाव गर्नु सत्ययुगको लक्षण होइन। भेदभावतालाई त्यागेर एक साम्यताको भावमा रहेर भगवानको पूर्ण रूपेण उपासना गर्नु अनि मोक्षको साधन अन्वेषण गरी त्यही साधना गर्नु, ध्यान योग गर्नु र अनेक प्रकारका ज्ञान प्राप्ति गर्नु, यो सत्ययुगको लक्षण हो। त्यसैगरी त्रेता युगलाई पनि सोधियो। त्रेता युगले भन्न लागे तस्मान उत्तरश्चाहम त्रेता नाम महाबल। म एक बलशाली त्रेता युग र मेरो जुन आयु हो 12,96,000 वर्ष मेरो अवधि छ र म दाजुले गरेका कार्यहरूप्रति अलिकति असन्तुष्ट भई त्यो कार्यलाई नाश गर्छु। कस्तो खालको गर्छु भन्दाखेरि म आइसकेपछि के हुन्छ त भन्दा म आइसकेपछि
वर्ण व्यवस्था जाति भेद पृथक पृथक वर्ण व्यवस्था हुन्छ। त शूद्र होस्, त क्षेत्रीय होस्, त ब्राह्मण होस्, त वैश्य होस्, यो वर्ण व्यवस्था हुन्छ। सत्ययुगमा थिएन, केही पनि थिएन। कुरा बुझ्नु होला, स्पष्ट लेखेको छ। अब द्वापर आइपुग्ने बित्तिकै वर्णभेद आयो। वर्णभेद आयो, जाति भेद आयो, उत्पादिता राजनीति सौख्यानी विविधानी छ। अब जातिवादको राजनीति सुरु हुन्छ द्वापर युगदेखि। जाति किन बनाए? राजनीति गर्न। राजनीति गर्न हो नि जाति बनाउनुको अर्थ। तिमी चाहिँ यो जातिको हामी सङ्गठित हुनुपर्छ, हामीलाई उनीहरूले हेप्नु हुँदैन अथवा के गर्नु, हामी सङ्गठित हुनु, राजनीति गर्नु। अब जातिवादमा आएपछि त मानवता त हरायो नि। म जातिवादमा लागेपछि त मेरो जातिको कल्याण हुने काम, मेरो जातिलाई फाइदा हुने काम, मेरो जातिलाई राम्रो हुने कामतिर म लाग्ने भए। मानवको कल्याणको लागि, मानवका हितको लागि, हरेक व्यक्तिको सुख समृद्धिको लागि त मैले लड्न नसक्ने भए नि। किन ती म त खण्डित भएँ नि, म त मानवताबाट हराएँ नि, जातितिर गएँ नि। जातिवाद राम्रो होइन। सबैभन्दा ठुलो कुरो हो मानवता। हामीभित्र मानवता हरायो भने मानवले सबभन्दा ठुलो दुःख पाउने मुख्य जड नै त्यही हो। मानवता हराउनु हुँदैन। आज यही जातिवाद, आज यही धर्मवाद, आज यही सम्प्रदायवाद, आज यही हैन, यस्तै कारणले गर्दा आज संसारमा अशान्ति फैल्यो। जातिवादकै कारणले गर्दा सुडान आज त्यस्तो हालतमा गयो। जातिवादकै कारणले गर्दा आज विश्वमा मान्छेको गला घोटिँदैछ, गला रेटिँदैछ। त्यसैले जातिवाद राम्रो होइन मानवको लागि। जातिवादले कल्याण गर्दैन, जातिवादले कहिले पनि शान्ति दिँदैन। जातिबाट उठेर माथि उठेर हामी मानव हौं र मानवको कल्याणका लागि हामीले कार्य गर्नुपर्छ। यो चाहिँ भगवानले सिकाएको हामीलाई पाठ हो। यो चाहिँ भगवानले दिएको हामीलाई उपदेश हो। त्यसैले धर्म भ्रातृधर्म विनाशकाः, म सत्ययुगका धर्मलाई नाश गर्नको लागि जन्मेको हुँ। त्यसैले म द्वापर हुँ, किनकि म तामसी छु। म भित्र तामसता छ, अहमता छ, अहंकार छ। म यो जातिको, म यति कार्य गर्न सक्नेवाला हैन, म यति धनी, म यति पैसावाला, म यति पावरफुलवाला। यसले के गर्यो त भन्दा मानवमा फुट पैदा गर्यो। यो ठिक है। हामी भित्र द्वापर युग ल्याउनु ठिक होइन। मानवको जीवनमा यो उमेर त्यस्तो हो कि कुनै न कुनै बेला सत्ययुग, कुनै न कुनै बेला द्वापर युग, कुनै न कुनै बेला त्रेतायुग, कुनै न कुनै बेला कलियुगले यो देहलाई पनि आक्रमण गर्न सक्छ। किनकि कालको अधीनमा हामी छौं। कालस्य वशग सर्वे न काल कश्चित वशः। हामी कालको वशमा छौं, समयको वशमा छौं, तर त्यो समय, त्यो काल कसैको वशमा छैन। त्यसैले भन्नुहुन्छ फेरि द्वापर युग, द्वापर युगले भन्न लागे, हेर मेरो वचन सुन। द्वापरम नाम विख्यातम नाम सौख्य